हामीले चाहिँ कसरी मेकानिक सपहरूलाई चाहिँ हेल्प गरिराख्छौँ। हामीले चाहिँ 4-5वटा मेकानिक सपहरूलाई चाहिँ हेल्प गर्दाखेरि चाहिँ उनीहरूको मेन प्रब्लम भनेकै रिपिटेड कस्टमर र नयाँ कस्टमरहरूलाई चाहिँ अट्र्याक्ट गर्न नसक्ने के। सो त्यसकै लागि चाहिँ हामीले एउटा खतरा टुल प्लस अलरेडी प्रिबिल्ड सिस्टम ल्याएका छौँ। तपाईँले पनि त्यो चेकआउट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेन चाहिँ हामीले कसरी हेल्प आउट गर्न सक्छौँ र तपाईँले आफैले पनि कसरी गर्न सक्नुहुन्छ है त। यो चाहिँ हामीले सर्ट लिड म्याग्नेट बनाएका छौँ। यो तपाईँले आफैले इम्प्लिमेन्ट गर्नुभयो भने पनि हुन्छ, वा यदि हजुरलाई हेल्प चाहिन्छ भने भन्नु। यहाँ चाहिँ मेन भनेको हामीले चाहिँ 6 स्टेपबाट चाहिँ हामीले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छौँ। पहिला चाहिँ हामीले चाहिँ तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। 100जना कस्टमरहरूको चाहिँ लिस्ट बनाउनुहोस्। कस्टमरहरूको फोन नम्बर हुन्छ नि, इन्भोइस के छ तपाईँको, त्यो सब चाहिँ तपाईँको लागि चाहिँ एकदम बेस्ट डाटा हो क्या। किनकि यही 100वटा कस्टमरलाई चाहिँ तपाईँले रिपिटेड बनाउन सक्नुभयो भने तपाईँले खतरा पैसा कमाउन सक्नुहुन्छ। तपाईँले नयाँ कस्टमर तान्नुभन्दा तपाईँको एक्जिस्टिङ कस्टमरलाई चाहिँ फिर्ता बोलाउन चाहिँ एकदम सजिलो छ। तर त्यो चाहिँ तपाईँले सिस्टममा गर्नुभयो भने। अनि अर्को चाहिँ टेस्ट एभ्री मिस कल ब्याक इन 5 मिनट। हामीले चाहिँ तपाईँलाई यस्तो सिस्टम बनाइदिन्छौँ जहाँ चाहिँ तपाईँको मिस कल आउने बित्तिकै उनीहरूलाई टेस्ट जान्छ। तपाईँले नयाँ कस्टमरहरूले तपाईँलाई मिस कल गर्यो भने उनीहरूलाई अटोमेटिक टेस्ट जान्छ। तपाईँलाई के चाहियो उनीहरूले रिप्लाई गर्छन् र उनीहरूलाई चाहिँ तपाईँले प्री अटोमेसन चाहिँ रिप्लाई गरेर चाहिँ ल तपाईँले चाहिँ यो टाइममा बुक गरिदिनु भनेर भन्न सक्नुहुन्छ। सेन्ड 1 टेस्ट अ विक टु युर कस्टमर लिस्ट। कस्टमर लिस्ट भइसकेपछि उनीहरूलाई चाहिँ हप्तै पछि एउटा चाहिँ टिप्स अफर या केहीको चाहिँ इमेल वा एसएमएस गर्नुभयो भने उनीहरूले चाहिँ तपाईँलाई याद गरिरहन्छन् र उनीहरू चाहिँ फिर्ता आउँछन् तपाईँकोमा। हामीले चाहिँ यस्तो सिस्टम बनाउँछौँ। आस्क फर रिभ्यू राइट आफ्टर एभ्री जब। हामीले चाहिँ यस्तो सिस्टम बनाउँछौँ कि जहाँ चाहिँ उनीहरूले तपाईँलाई पेमेन्ट गर्ने बित्तिकै उनीहरूलाई चाहिँ रिभ्यूको लागि लिङ्क जाओस्। अनि त्यो लिङ्क पनि उनीहरूले 4देखि 5सम्म रिभ्यू दियो भने त्यो चाहिँ गुगल रिभ्यू हामीले लिङ्क पठाउँछौँ। सो हाम्रो चाहिँ फिल्टर आउट हुन्छ क्या। उनीहरूले कम रिभ्यू दियो भने गुगल रिभ्यूमै जाँदैन क्या। सो हामीले चाहिँ पहिला एसएमएसमा माग्छौँ। वन्स तिनीहरूले चाहिँ राम्रो रिभ्यू दियो भने हामीले चाहिँ उनीहरूलाई फेरि गुगल रिभ्यूको दिएर उनीहरूलाई चाहिँ त्यो रिभ्यूलाई चाहिँ हामीले फिल्टर आउट गरेर मात्रै पठाउँछौँ। सो तपाईँसँग चाहिँ गुगल रिभ्यू पनि 5 or 4वाला मात्रै हुन्छ। अनि पिक 1 विन ब्याक अफर हुन्छ नि। अब हामीले चाहिँ 2टा अफर वा 3टा अफर दिन्छौँ कि उनीहरूलाई चाहिँ हरेकचोटि कोही आयो तपाईँकोमा सर्भिस गर्न, अब तिनीहरूलाई फेरि बोलाउनुलाई हामीले चाहिँ बेला बेला मेसेज गर्छौँ कि तिमीहरूलाई चाहिँ फ्री ब्रेक सर्भिस दिन्छौँ चेक गर्नलाई। हामीले चाहिँ चेक गर्छौँ तिमीहरूको फ्री ब्रेक जुन चाहिँ सर्भिसिङमा इन्क्लुड हुन्न, वा $20 चाहिँ अफ दिन्छौँ नेक्स्ट भिजिटमा। सो उनीहरू तपाईँमा आउने चान्स बढ्यो नि त। अनि सेट अ रिमाइन्डर टु फलो अप अन मिस्ड अपोइन्टमेन्ट। उनीहरूले एपोइन्टमेन्ट हामीले चाहिँ बुकिङ सिस्टम क्रिएट गर्छौँ र उनीहरूलाई चाहिँ हरेक टाइम टु टाइम चाहिँ फलोअप जान्छ तपाईँ आउनु होला भनेर। सो हामीले चाहिँ यो 6वटा सिस्टम चाहिँ हजुरकोमा क्रिएट गरिदिन्छौँ र एउटा सिआरएम सफ्टवेयर पनि दिन्छौँ। सो तपाईँले चाहिँ बिजनेस र आउटरिच पनि मान्छेहरू नयाँ क्लाइन्ट र आउटकाममा चाहिँ यसले एकदम हेल्प गर्छ। तपाईँले चाहिँ क्लाइन्टहरू चाहिँ भएको क्लाइन्टलाई रिपिटेड गर्न सक्नुहुन्छ र नयाँ क्लाइन्टलाई चाहिँ एक्वायर गरेर तिनीहरूलाई नै रिपिटेड गरेर तपाईँले चाहिँ यो चाहिँ सिस्टम क्रिएट गरेर स्केल गर्न सक्नुहुन्छ आफ्नो बिजनेस। र यसरी नै हामीले चाहिँ कति बिजनेस हेल्प गरेका छौँ यहाँ तपाईँले रिजल्ट पनि देख्न सक्नुहुन्छ। सो यदि तपाईँलाई पनि यही बिजनेस चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला। र यो लिड म्याग्नेट तपाईँलाई चाहिन्छ जुन तपाईँले आफ्नो बिजनेसलाई रन गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। हामीले चाहिँ यो तपाईँलाई लिड म्याग्नेट पठाइदिन्छौँ। तपाईँले आफैले पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ है त।